औलिया मठबाट बराक क्षेत्र निशान झण्डा लाने तयारी हुँदैछ र यसपल्ट प्रतिवर्ष पञ्चे बाजा बजाएर लगिन्छ तर यसपल्ट को यो यात्रा अझ विशेष बन्दैछ किनभने यो पञ्चे बाजा बजाउनका लागि श्री सिम्मबानी पञ्चे बाजा संरक्षण समूह बराक क्षेत्र सात भनेर जो छ यो चाहिँ हाम्रो सबै आमा भाउजू दिदीबहिनीहरूले महिलाहरूले नै बजाउने पञ्चे बाजा रहेको छ त्यसले गर्दा पनि विशेष खास हुँदैछ अब यो ऐतिहासिक यात्राको लागि साधु सन्त सहित समाजका विभिन्न गण्यमान्य व्यक्ति सहित मेयर साहब उपमेयर वडा अध्यक्षज्यू विभिन्न राजनैतिक अनि विभिन्न समूहका जिम्मेवार व्यक्तिहरू पनि हुन्छ अब यसको बाजा पूजन गरेर अब यहाँबाट झण्डालाई निकाल्ने तयारी गरिँदैछ जय धरणी जय बरा जय औलिया बाबा म योगेश बराक क्षेत्र भगवानको सेवक अहिले हामी ऐतिहासिक भूमि हाम्रो पुण्य भूमि धार्मिक भूमि चतरा जहाँ औलिया बाबाको गद्दी रहेको छ औलिया मठ भनेर यसको प्राचीन नाम रहेको छ यो मठकै नामबाट पछि यो ठाउँको नाम चतरा भनेर पनि रहेको छ पारिपट्टि कुम्भ स्थलहरू रहेका छन् भने यो वारिपट्टि रहेको छ यो चतरा मठ आज विशेष चतरा मठबाट एउटा निशान झण्डा बराक क्षेत्र जान्छ औलिया बाबा भनेको चाहिँ बरा भगवानको प्रथम मानव पुजारी हुनुहुन्छ जतिखेर बाबा यहाँ बस्नुहुन्थ्यो त्यतिखेर विभिन्न ठाउँका मान्छेलाई औलो लाग्दाखेरि बाबाले औलो खिचेर सबैको औलो ठिक पारिदिनुहुन्थ्यो त्यसैले उहाँलाई चाहिँ त्यस्ता सामर्थ्यशाली बाबालाई औलिया बाबा भनियो यसरी बुझौँ कि तराईमा बस्ती बसाउनमा औलिया बाबाको ठुलो योगदान छ औलो निवारण गरेर अब यहाँबाट एउटा जुन निशान झन्डा जान्छ बराक क्षेत्रमा आज हरेक वर्षको कार्तिक महिनाको शुक्ल पक्षको त्रयोदशी तिथिको दिन आज मङ्सिर महिना गतेले मङ्सिर भए पनि हाम्रो पक्षले चाहिँ कार्तिक महिनाको शुक्ल पक्षको आज त्रयोदशी तिथि हो यहाँबाट एउटा निशान झन्डा जान्छ जुन झन्डालाई अहिले तपाईँले दर्शन गर्नुहुनेछ साधु सन्तहरूले अनि समाजका धार्मिक सामाजिक व्यक्तिहरूले इभन बराक क्षेत्र नगरपालिकाका मेयर उपमेयर त्यस्तै गरेर वडा अध्यक्ष विभिन्न राजनीतिक पार्टीका धार्मिक सामाजिक व्यक्तित्वहरूले यहाँबाट बाजा गाजाको साथमा बराक क्षेत्रमा पुर्याउनुहुन्छ बराक क्षेत्रमा लगेर त्यसलाई आजको दिन भोलिको दिन र पर्सिको दिनसम्म पूर्णिमाको दिनसम्म त्यहाँ राखेर पूर्णिमाको भोलिपल्ट फेरि जसरी लगिएको थियो झन्डा त्यसै गरेर फर्काएर यहाँ ल्याएर राखिन्छ वर्ष दिनसम्म र अब यही हो निशान झन्डा भनेको चाहिँ औलिया बाबाको प्रतीकको रूपमा बरा भगवान्को दर्शन गर्नको लागि औलिया बाबा जानुभएको एक अर्को कुरा चाहिँ यो औलिया बाबाको झन्डाले पहाड र मधेसको एउटा सम्बन्धलाई जोड्ने काम पनि गर्छ यहाँबाट चाहिँ अब पहाडी यात्रा सुरु हुन्छ बराक क्षेत्रको लागि यहाँसम्म मधेसको यात्रा भयो होइन त्यसलाई सम्बन्ध जोड्ने काम पनि गर्छ र यो साधु सन्तहरूको एउटा गरिमा धार्मिक व्यक्तिहरूको एउटा गरिमा पनि हो झन्डा पहिला पहिला पनि झन्डा फहराएर हिँड्ने भनिन्थ्यो यो एउटा औलिया बाबाको निशानको रूपबाट यो झन्डा बराक क्षेत्र लाने त्यसैको यहाँ तयारी अहिले गरिँदैछ ¡Gracias!